शान्ति। ओम शान्ति। ओम शान्ति। आज 2077 चैत्र 23 गते सोमबारको बाबाको साकार महावाक्य छ। बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, परम प्रिय भोलानाथ बाबा परम प्रिय भोलानाथ बाबा तिम्रो सम्मुख बस्नु भएको छ। तिम्रो सम्मुख बस्नु भएको छ। तिमीले प्यारसँग याद गर्यौ भने लगन बढ्दै जान्छ। लगन बढ्दै जान्छ, विघ्न समाप्त हुन्छ। विघ्न समाप्त हुन्छ। मीठे बच्चे, परम प्रिय भोलानाथ बाबा तिम्रो सम्मुख बस्नु भएको छ। तिमीले प्यारसँग याद गर्यौ भने लगन बढ्दै जान्छ, विघ्न समाप्त हुन्छ। बाबा भन्नुहुन्छ, परम प्रिय हैन भोलानाथ बाबा अहिले हाम्रो सम्मुख आएर बस्नु भएको छ हैन। त्यसैले बाबासँग जति हामीले प्यार गर्छौं हैन, बाबासँग प्यार छ भने यो प्यारले के हुन्छ त बाबाको साथमा लगन पनि बढ्दै जान्छ। दुनियाँबाट, व्यक्ति, वस्तु, पदार्थबाट हैन सबै कुरा छुटेर केवल बाबासँग मात्रै हाम्रो सच्चा प्यार हुनुपर्छ। बाबा भन्नुहुन्छ, जति बाबासँग प्यार हुन्छ त्यति नै विघ्न पनि के हुने रहेछ त समाप्त हुन्छन् भन्नुभयो। आजको प्रश्नमा छ, ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ कुरा सदा याद रह्यो भने कहिल्यै पनि विकर्म हुँदैन। ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ कुरा सदा याद रह्यो भने कहिल्यै पनि विकर्म हुँदैन। बाबा प्रश्नमा सोध्नुहुन्छ कि हामी ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ कुरा छ हैन जो सदा याद रह्यो भने कहिल्यै पनि हामीबाट विकर्म हुन सक्दैन। बाबा उत्तरमा बताउनुहुन्छ, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्छन्। यो याद रह्यो भने विकर्म हुँदैन। यदि कसैले लुकाएर पनि पापकर्म गर्छ भने धर्मराजसँग त लुक्न सक्दैन। तुरुन्तै त्यसको सजाय मिल्छ। पछि गएर अझै जङ्गी शासन हुन्छ। पछि गएर अझै जङ्गी शासन हुन्छ।
यस इन्द्र सभामा कुनै पनि पतित यस इन्द्र सभामा कुनै पनि पतित लुकेर बस्न सक्दैन। लुकेर बस्न सक्दैन। बाबाले प्रश्नमा सोध्नुभयो कि ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ कुरा सदा याद रह्यो भने कहिल्यै पनि विकर्म हुँदैन। उत्तरमा बाबाले बताउनुभयो, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्छन्, हैन? हामीले जो कर्म गरेका छौँ हाम्रो पछाडि हामीलाई हेर्नेवाला अनेक छन्। त्यसैले जो कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्छन्। यो कुरा सदा याद रह्यो भने कहिल्यै पनि विकर्म हामीबाट हुन सक्दैन भन्नुभयो। अब यदि कसैले लुकाएर पनि कुनै पाप कर्म गर्छ भने धर्मराजसँग त लुक्न सक्छ त? सक्दैन, हैन? तुरुन्तै त्यसको सजाय पनि मिल्छ भन्नुभयो। अब पछि गएर अझै जङ्गी शासन, हैन? राणाहरूको जस्तो, मिलिट्रीहरूको जस्तो जो शासन छ त्यस्तो हुन्छ। त्यसैले यो इन्द्र सभामा कुनै पनि पतित लुकेर बस्न सक्दैन भन्नुभयो, हैन? यो इन्द्र सभा हो। त्यसैले कोही पनि पतित आत्मा यहाँ लुक्न सक्दैन। जसले जो कर्म गरेको छ त्यसको फल उसले अवश्य भोग्नु नै पर्छ भन्नुभयो। त्यसकारण सदा यो याद रहोस्, जो कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्छन्, तब कुनै विकर्म हामीबाट हुन सक्दैन। गीतमा छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले जानेका छन्, अहिले रुहानी बाबाले हामीलाई यस सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। उहाँको नामै हो भोलानाथ। पिता धेरै भोला हुन्छन्। कति कष्ट सहेर पनि बच्चाहरूलाई पढाउँछन्, सम्हाल्छन्। फेरि जब बढेपछि सबै कुरा उनैलाई सुम्पिएर स्वयंले वानप्रस्थ अवस्था लिन्छन्। सम्झन्छन्, मैले आफ्नो कर्तव्य पूरा गरे, अब बच्चाहरूले जानुन्। त्यसैले पिता भोला भए नि। यो पनि अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, किनकि स्वयं भोलानाथ हुनुहुन्छ। जसरी पिता जो हुनुहुन्छ, पिताले आफ्नो सबै कुरा जब वानप्रस्थ अवस्था हुन्छ त सबै कुरा आफ्नो बाल बच्चाहरूलाई सुम्पेर केवल आफू गएर, हैन, अब भगवानको ज्ञान ध्यान गर्ने, अनि यस्तो वानप्रस्थीमा बस्नुहुन्छ ताकि अब सबै कर्तव्य मेरो बच्चाहरूले सम्हाल गरून्, उनीहरूले पनि यो सबै कुरा जानुन् भनेर बच्चालाई सुम्पिन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि अब बेहदको पिता हामीलाई मिल्नु भएको छ, जो कति भोला हुनुहुन्छ, हैन? त्यसैले बाबालाई के भनियो त? भोलानाथ। त्यसैले हदका पिताको लागि पनि सम्झाउनुहुन्छ, उनी कति भोला छन्, ती भए हदका भोला। यहाँ हुनुहुन्छ फेरि बेहदका भोलानाथ बाबा। परमधामबाट आउनुहुन्छ पुरानो दुनियाँ पुरानो शरीरमा। त्यसैले मनुष्यले सम्झन्छन्, पुरानो पतित शरीरमा कसरी आउनु भयो होला। नजानेका हुनाले पावन शरीर भएका कृष्णको नाम राखिदिएका छन्। यिनै गीता वेद शास्त्र आदि फेरि पनि भन्छन्, हेर शिव बाबा कति भोला हुनुहुन्छ, आउनुहुन्छ तै पनि यस्तो अनुभव गराउनुहुन्छ मानौ बाबा यही बसिरहनु भएको छ। यी साकार बाबा पनि भोला छन् नि। कुनै दोपट्टा छैन, कुनै टीका आदि छैन। साधारण बाबा त बाबा नै हुनुहुन्छ। बच्चाहरूले जानेका छन्, यो सारा ज्ञान शिव बाबाले नै दिनुहुन्छ। अरू कसैको तागत छैन जसले यो ज्ञान
दिन सकोस्। कसमा यस्तो तागत छ र हैन, जसले आएर यो सारा सृष्टिको रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान दिन सकोस्। केवल त्यो तागत त ज्ञान सागर बाबाको पासमा छ। दिन प्रतिदिन बच्चाहरूको लगन बढ्दै जान्छ। जति बाबालाई याद गर्छौ त्यति प्यार बढ्छ। याद गर्यो भने पो प्यार बढ्छ हैन। बाबाको याद नै छैन भने बाबासँग प्यार कसरी हुन्छ त। त्यसैले जति याद गर्छौ त्यति प्यार बढ्दै जान्छ र जति बाबासँग प्यार हुन्छ त्यति नै विघ्न पनि समाप्त हुन्छन्। बाबा मोस्ट बिलभेड हुनुहुन्छ नि। अहिले मात्रै होइन, भक्ति मार्गमा पनि तिमीले उहाँलाई मोस्ट बिलभेड सम्झन्थ्यौ, भन्दथ्यौ बाबा जब हजुर आउनुहुन्छ सबैसँगको प्यार छोडेर एक हजुरसँग प्यार गर्छौ। तिमीले अहिले जानेका छौ पनि, तर मायाले त्यति प्यार गर्न दिँदैन हैन। थाहा त छ, भक्ति मार्गमा गायन पनि हामीले गरेका थियौं। जब हजुर आउनुहुन्छ, आउनुभयो भने सबैसँग हैन प्यारलाई तोडेर केवल हजुरसँग नै प्यार गर्छौं। भक्ति मार्गमा यस्तो गायन गर्यौं हामीले। तर अहिले बाबा आउनु भएको छ, त्यही हाम्रो पुकारलाई सुनेर फेरि पनि बाबासँग मायाले प्यार हुन दिन्छ त, दिँदैन। घरिघरि विघ्न पारिरहन्छ भन्नुभयो। मायाले यसले मलाई छोडेर बाबाको याद गरोस् भन्ने चाहँदैन। उसले चाहन्छ देह अभिमानी बनेर मलाई प्यार गरोस्। मायाले के चाहने रहेछ त, आफैलाई हैन देह अभिमानमा आएर केवल आफैलाई प्यार गरोस्। किनकि 63 जन्मसम्म त हामी के थियौं त, मायाकै बसमा थियौं हैन। मायासँग नै हाम्रो लेनदेन चलिरहेको थियो। त्यसैले मायाले यो चाहँदैन अहिले यो समयमा मलाई छोडेर बाबाको पासमा जाओस्, यस्तो मायाले चाहँदैन। त्यही भएर घरिघरि आफैतर्फ खिचिरहनेको कोसिस गर्छ। मायाले यही चाहन्छ, त्यसैले कति विघ्न पार्छ। तिमीले विघ्नलाई पार गर्नुपर्छ। बच्चाहरूले केही मेहनत त गर्नुपर्छ नि, पुरुषार्थद्वारा नै तिमीले आफ्नो प्रारब्ध पाउँछौ। बच्चाहरूले जानेका छन् उच्च पद पाउनको लागि कति पुरुषार्थ गर्नुपर्छ। एक त विकारको दान दिनु छ, अर्को बाबाद्वारा जुन अविनाशी ज्ञान रत्नको धन मिल्छ त्यो दान गर्नु छ। बाबा भन्नुहुन्छ उच्च पद पाउनको लागि पुरुषार्थ पनि त्यस्तै ऊँचा हुनु पर्यो। साधारण पुरुषार्थबाट उच्च पद कहाँ मिल्छ र हैन। बाबा भन्नुहुन्छ एक त बाबालाई के दिनु पर्यो त, विषय विकारको दान दिने हैन। बाबा लिनको लागि आउनु भएको छ। हामी भित्र जो विषय विकारहरू छन् यी सबै लिनको लागि। र अर्को कुरा बाबा भन्नुहुन्छ जो अविनाशी ज्ञान रूपी धन बाबाबाट हामीलाई मिलेको छ, यो ज्ञान रत्नको ज्ञान धनको दान गर्नु छ। विकारको दान बाबालाई दिनु छ र बाबाबाट प्राप्त जो ज्ञान रूपी धन छ यो फेरि मनुष्य आत्माहरूलाई दान गर्नु छ। जुन अविनाशी धनबाट नै तिमी यति धनवान बन्छौ। ज्ञान हो आम्दानीको स्रोत, त्यो हो शास्त्रको दर्शन, यो हो आध्यात्मिक ज्ञान। शास्त्र आदि पढेर पनि धेरै कमाउँछन्। एक कोठामा ग्रन्थ आदि राखिदियो, थोरै केही सुनाइदियो अनि आम्दानी हुन्छ। त्यो कुनै यथार्थ ज्ञान होइन। यथार्थ ज्ञान एक बाबाले नै दिनुहुन्छ। जबसम्म कसैलाई यो रूहानी ज्ञान मिल्दैन तबसम्म ती शास्त्रहरूको दर्शन बुद्धिमा हुन्छ। तिम्रो कुरा सुन्दैनन्। तिमीहरू छौ धेरै कम। यो त 100% निश्चित छ। यो रूहानी ज्ञान बच्चाहरूले रूहानी बाबासँग लिएका हुन्। ज्ञान आम्दानीको स्रोत हो, धेरै धन मिल्छ। योगद्वारा स्वास्थ्यको स्रोत अर्थात् निरोगी देह मिल्छ। ज्ञानद्वारा
सम्पन्नता। यी हुन् दुई मुख्य विषय। फेरि कसैले राम्ररी धारण गर्छन्, कसैले कम धारण गर्छन्। त्यसैले वैभव पनि नम्बरवार थोरै मिल्छ। सजाय आदि खाएर पद पाउँछन्, पुरा याद गर्दैनन् भने विकर्म विनाश हुँदैन। याद नै पुरा छैन भने विकर्म विनाश कसरी हुन्छ? यो त हाम्रो 84औं जन्मको अन्तिम जन्म। जति पनि कर्मको हिसाब किताब बाँकी रहेको छ, यो सारा हिसाबलाई चुक्ता गर्नेको समय नै यही हो। अब यो समयमा बाबाको याद नै छैन भने हिसाब कसरी चुक्ता गर्ने, हैन? त्यसैले बाबा भन्नुहुन्छ जति सक्छौ त्यति यादमा रहनेको अभ्यास गर। फेरि सजाय खानुपर्छ, पद पनि भ्रष्ट हुन जान्छ, जसरी विद्यालयमा हुन्छ। यो हो बेहदको ज्ञान, यसैबाट बेडा पार हुन्छ। त्यसै ज्ञानमा वकालत, डाक्टरी, इन्जिनियरिङ पढ्नुपर्छ। यो त एउटै पढाइ हो। योग र ज्ञानद्वारा सदा स्वस्थ सम्पन्न बन्छौ, राजकुमार बन्छौ। त्यहाँ स्वर्गमा कुनै वकिल, न्यायाधीश आदि हुँदैनन्। त्यहाँ धर्मराजको पनि आवश्यकता पर्दैन। न गर्भ जेलमा सजाय, न धर्मराजपुरीको सजाय हुन्छ। गर्भ महलमा धेरै सुख हुन्छ। यहाँ त गर्भ जेलमा सजाय खानुपर्छ। यी सबै कुरालाई तिमी बच्चाहरूले नै अहिले जानेका छौ। बाँकी शास्त्रहरूमा, संस्कृतमा श्लोक आदि मनुष्यले बनाएका हुन्। सोध्छन् सतयुगमा कुन चाहिँ भाषा हुन्छ? बाबाले सम्झाउनुहुन्छ जुन देवताहरूको भाषा हुन्छ त्यही चल्छ। त्यहाँको जुन भाषा हुन्छ त्यो कहीँ हुन सक्दैन। यस्तो हुन सक्दैन त्यहाँ संस्कृत भाषा होस्। देवताहरू त पतित मनुष्यहरूको, देवताहरू र पतित मनुष्यहरूको एउटै भाषा हुन सक्दैन। त्यहाँको जुन भाषा हुन्छ त्यही चल्छ। यो सोधिरहनु पर्दैन। पहिला बाबाबाट वर्षा त ल्याऊ, जो कल्प पहिला भएको थियो त्यही हुन्छ। पहिला वर्षा ल्याऊ, अरू कुरा सोध्दै नसोध। ठिकै छ, 84 जन्म भएन, 80 वा 82 भयो, यी कुरालाई तिमीले छोडिदेऊ। बाबा भन्नुहुन्छ केवल हामीले पुरुषार्थ गर्नु छ। स्वर्गमा के होला, कस्तो होला, हैन, के भाषा होला। हामीले 80 जन्म लिन्छौँ, 82 लिन्छौँ या 84 लिन्छौँ, यी कुराहरूमा नजाऊ। बाबा भन्नुहुन्छ जति सक्छौ त्यति बाबाबाट वर्षा लिनेको नै पुरुषार्थ गर भन्नुभयो। अरू कुरा सोध्नेको आवश्यकता छैन। बाबा भन्नुहुन्छ अल्फलाई याद गर, स्वर्गको बादशाही अवश्य मिल्छ नि। अनेक पटक तिमीले स्वर्गको बादशाही लिएका छौ, माथिबाट झर्नु पनि छ। अहिले तिमी मास्टर ज्ञान सागर, मास्टर सुखका सागर बन्छौ। तिमी पुरुषार्थी हौ। बाबा त सम्पूर्ण हुनुहुन्छ। बाबामा जुन ज्ञान छ त्यो बच्चाहरूमा छ, तर तिमीलाई सागर भनिँदैन। सागर त केवल एक हुन्छ, केवल अनेक नाम राखिदिएका छन्। बाँकी तिमी हौ ज्ञान सागरबाट निस्किएका ज्ञान नदीहरू। तिमी हौ मान सरोवर नदीहरू। नदीहरूको नाम पनि हुन्छ। ब्रह्मपुत्र धेरै ठुलो नदी हो। कलकत्तामा नदी र सागरको सङ्गम छ। त्यसको नाम पनि छ डायमन्ड बन्दरगाह। तिमी ब्रह्मा मुख वंशावली हीरा जस्तै बन्छौ। धेरै ठुलो मेला लाग्छ। बाबा यस ब्रह्मा तनमा आएर प्यारा बच्चाहरूसँग मिलन गर्नुहुन्छ। यी सबै बुझ्ने कुरा हुन्। फेरि पनि बाबा भन्नुहुन्छ मन मना भव, बाबालाई याद गरिराख।
उहाँ मोस्ट बिलबेड सबै सम्बन्धहरूको सेक्रिन हुनुहुन्छ। ती सबै सम्बन्धीहरू हुन् विकार्य, त्यसबाट दुःख मिल्छ। बाबाले तिमीलाई सबै प्राप्ति गराउनुहुन्छ, सर्व सम्बन्धको प्यार दिनुहुन्छ, कति सुख दिनुहुन्छ। अरू कसैले यति सुख दिन सक्दैन, कसैले दिन्छन् भने पनि अल्पकालको लागि। यो दुनियाँमा त को मनुष्यले कसको लागि यति सुख दिन सक्छ र, हैन? भले केही समय सुख दिए पनि पछि त्यो सम्बन्ध के छ त दुःखमा नै परिवर्तन हुनेवाला छ। यो संसारको सारा सम्बन्ध दुःखको सम्बन्ध हो। त्यसैले केवल एक बाबासँग नै हामीले आफ्नो सर्व सम्बन्ध जोड्छौँ भने त्यसबाट नै बाबाले कति सुख दिनुहुन्छ। सर्व सम्बन्धको प्यार बाबाले अहिले यो समयमा हामीलाई दिइरहनु भएको छ। त्यसैले बाबालाई आफ्नो सर्व सम्बन्ध, माता पिता बन्धु सखा, हैन, साजन, सर्व सम्बन्धले बाबालाई याद गर्नु छ। जस्तो सम्बन्धले हामीले बाबालाई याद गर्छौं त्यो सम्बन्ध निभाउनको लागि बाबा पनि हाम्रो पासमा अवश्य आउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सबै सम्बन्धको प्यार दिन्छु, कति सुख दिन्छु भन्नुभयो। जसलाई नै सन्यासीहरूले काग बिष्टा समानको सुख भन्छन्, दुःख धाममा त अवश्य दुःख नै हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले यहाँ अनेक पटक पाठ खेलेका छौं, तर हामीले उच्च पद कसरी प्राप्त गर्ने यो चिन्ता हुनुपर्छ, हैन? मनमा अरू कुनै कुराको चिन्ता होइन, केवल यो एउटै चिन्ता हुनु पर्यो कि हामी भविष्यमा गएर उच्च पदलाई कसरी प्राप्त गर्ने त, बाबाबाट सर्व प्राप्तिको वर्ष हामीले कसरी लिने, बस यही एउटै चिन्ता होस् भन्नुभयो। धेरै पुरुषार्थ गर्नु छ ताकि हामी फेल हुन नपरोस्। राम्रो अङ्क ल्याएर पास भयो भने उच्च पद पाइन्छ र खुसी पनि हुन्छ। योगमा सबै बराबर हुन सक्दैनन्। धेरै गोपिकाहरू छन् जो कहिले मिलन भएका पनि छैनन्, बाबासँग मिलन गर्नको लागि तडपिन्छन्। साधु सन्यासीहरूसँग तडपिने कुरा हुँदैन, यहाँ त शिव बाबासँग मिलन गर्न आउँछन्। अनौठो कुरा छ नि, घरमा बसेर याद गर्छन्, शिव बाबा हामी हजुरका बच्चाहरू हौ। आत्मालाई स्मृति आउँछ, तिमी बच्चाहरूलाई थाहा छ हामीले कल्प कल्प शिव बाबाद्वारा वर्षा लिन्छौं। उहाँ बाबा नै कल्पपछि आउनु भएको छ, त्यसैले मिलन नगरी रहन सक्दैनन्, हैन? 5000 वर्षपछि नै बाबा आएर हामी बच्चाहरूसँग मिल्नुहुन्छ। त्यसैले कई बच्चाहरू यस्ता पनि छन्, हैन, जो बाबासँग मिलन भएको छैन, हैन, तर पनि बाबासँग मिलन गर्नको लागि तडपिरहन्छन्। यस्ता बान्धेली बच्चाहरू पनि छन् भन्नुभयो। तर कोही साधु सन्तसँग मिल्नको लागि यसरी तडपिनेको कुरा त हुँदैन, हैन? जो स्वयं भगवानसँग मिल्नको लागि, भगवानबाट स्वर्गको वर्षा प्राप्त गर्नको लागि नै यस्तो तडपिन्छन् भन्नुभयो। त बाबा भन्नुहुन्छ आत्माले जान्दछ बाबा आउनु भएको छ। शिव जयन्ती पनि मनाउँछन्, तर केही पनि जानेका छैनन्। शिव बाबा आएर पढाउनुहुन्छ यो कुरा केही पनि जानेका छैनन्। नाम मात्रको शिव जयन्ती मनाउँछन्, बिदा पनि दिँदैनन्। वर्षा जसले दिनुभयो उहाँको केही महत्त्व छैन। जसलाई वर्षा दिनुभयो उनको नाम प्रख्यात बनाइदिएका छन्। बाबा आएर स्वर्ग बनाउनुहुन्छ, सबैलाई मुक्ति दिनुहुन्छ। चाहन्छन् पनि सबैले, तिमीले जानेका छौ मुक्तिपछि जीवन मुक्ति मिल्छ। बाबा आएर मायाको बन्धनबाट मुक्त गर्नुहुन्छ। बाबालाई पनि सर्वका सद्गति दाता बनिन्छ। जीवन मुक्ति त सबैलाई मिल्छ, नम्बरवार
पुरुषार्थ अनुसार। बाबा भन्नुहुन्छ यो हो पतित दुनिया दुःखधाम। सतयुगमा तिमीलाई कति सुख मिल्छ त्यसलाई भनिन्छ बहिष्ट। अल्लाहले बहिष्ट किन रचना गर्नुभयो? केवल मुसलमानहरूको लागि रचना गर्नुभयो? आफ्नो भाषामा कसैले स्वर्ग भन्छन्, कसैले बहिष्ट भन्छन्। तिमीले जानेका छौ स्वर्गमा केवल भारत खण्ड मात्रै हुन्छ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा नम्बरवार पुरुषार्थ अनुसार बसेको छ। एक मुसलमान बच्चाले पनि भन्दथ्यो म अल्लाहको बगैँचामा गए। यो सबै साक्षात्कार हुन्छ। ड्रामामा पहिल्यैबाट निश्चित छ। ड्रामामा जे हुन्छ सेकेन्ड पार भयो भनिन्छ। कल्प पहिला पनि भएको थियो हैन। कल्प पहिला जे कुरा भएको थियो अहिले पनि त्यही कुरा भइरहेको छ हैन। त्यसैले बाबा भन्नुहुन्छ यो ड्रामा त बनाइ छ, यसलाई कसैले न मेटाउन सक्छ न त परिवर्तन गर्न सक्छ। त्यसैले जो पहिला भएको थियो त्यो अहिले भइरहेको छ र जो अहिले भएको छ फेरि पनि त्यही हुनेवाला छ। भोलि के हुन्छ त्यो थाहा छैन। ड्रामामा निश्चय हुनुपर्छ जसबाट कुनै चिन्ता हुँदैन। मलाई त बाबाले हुकुम दिनुभएको छ म एकलाई याद गर अनि आफ्नो वर्षलाई याद गर, सबै समाप्त हुनु नै छ। कोही एक अर्काको लागि रुन पनि सक्दैनन्। मृत्यु आयो र गयो, रुने फुर्सदै हुँदैन। यस्तो समय पनि अब आउनेवाला छ। कोही कसैको लागि रुनेवाला रहने छैनन् हैन। मृत्यु आउँछ जान्छ हैन। बाबा भन्नुहुन्छ सबै कुरा अब समाप्त भएर जानेवाला छन्। त्यसैले केवल म एकलाई याद गर र आफ्नो वर्षा ल्याऊ भन्नुभयो। आवाजै आउँदैन। आजकल त मनुष्यहरू खरानी लिएर कति परिक्रमा गर्छन्, भावना बसेको हुन्छ। यो सबै समय खेर फाल्नु हो। यसमा राखेको नै के छ? माटो, माटोमा मिल्छ। यसद्वारा दुनिया पावन बन्छ र हैन। कसैले अब खरानी लिएर हिँड्छन्। बाबा भन्नुहुन्छ तर यो सबै के हो त माटोमा मिल्नेवाला चिज हो। त्यसैले यो कसैले कसैको माटो लिएर हिँडेर खरानी लिएर हिँडेर दुनिया पावन बन्ने कुरा त होइन नि हैन। दुनियालाई पावन बनाउनको लागि त केवल पतित पावन बाबा आउनु भएको छ। जब उहाँले दिएको श्रीमतमा चल्छौं हैन, उहाँले भनेको हर आज्ञालाई पालना गर्छौं भने बल्ल दुनियालाई पनि हामीले परिवर्तन गर्न सक्छौं, दुनियालाई पावन बनाउन सक्छौं। बाँकी अरू कोही कुरा छैन जो दुनियालाई पावन बनाउन सकोस् भन्नुभयो। पतित दुनियाँमा जुन काम गर्छन् त्यो पतित नै गर्छन्। दान पुण्य आदि पनि गर्दै आएका छन्। के भारत खण्ड पावन बन्यो त? दान पुण्य कति गर्छन् तर पनि दान पुण्य गरेर विश्व पावन बनेको छ त छैन नि। झन् के छ पतित नै बनेको छ, झन् गिर्दै गएको छ। बाबा भन्नुहुन्छ सिँढी झर्नु नै छ। सतयुगमा सूर्यवंशी बन्यो, फेरि सिँढी झर्नु पर्यो। बिस्तारै बिस्तारै गिर्छन्। कति नै यज्ञ तप आदि गर्छन्, फेरि पनि अर्को जन्ममा अल्पकालको फल मिल्छ। कसैले नराम्रो कर्म गर्छ भने त्यसको प्रतिफल उसलाई मिल्छ। बेहदका बाबाले जान्नुहुन्छ बच्चाहरूलाई पढाउन आएको हो। तन पनि साधारण लिनु भएको छ। कुनै तिलक आदि लगाउने आवश्यकता छैन। भक्तहरूले त ठुला ठुला तिलक लगाउँछन् तर कति ठग्छन्। बाबाले भन्नुभएको छ म साधारण तनमा आउँछु, आएर बच्चाहरूलाई पढाउँछु। वानप्रस्थ अवस्था भयो। कृष्णको नाम किन राखे? निर्णय गर्ने पनि बुद्धि छैन। अहिले बाबाले ठिक बेठिक चिन्ने बुद्धि
दिनुभएको छ। सही के हो गलत के हो हैन यसलाई चिन्नेको बुद्धि अहिले बाबाले दिनुभएको छ। अब कृष्णको नाम हैन गीताको भगवान त श्री कृष्ण हुनुहुन्छ भनेर कृष्णको नाम राखिदिएका छन्। तर बाबा भन्नुहुन्छ निर्णय गर्ने बुद्धि अहिले कसैको पनि छैन। कहाँ उहाँ स्वर्गको राजकुमार हैन यो पति दुनियाँमा कसरी आउन सक्नुहुन्छ त। त्यसैले बाबा भन्नुहुन्छ म साधारण तनमा आएर तिमी बच्चाहरूलाई साधारण रीतिले पढाइरहेको छु। बाबा भन्नुहुन्छ तिमीले यज्ञ तप दान पुण्य गर्दै शास्त्र पढ्दै आयो के ती शास्त्रमा केही छ? मैले नै तिमीलाई राजयोग सिकाएर विश्वको बादशाही दिए कि कृष्णले दिए? बाबा भन्नुहुन्छ राजयोग सिकाएर विश्वको बादशाही बाबाले दिनुभयो या श्री कृष्णले दिनुभयो त हैन? बाबा सोध्नुहुन्छ दान पुण्य यज्ञ तप गर्दै कति शास्त्र आदि तिमीले पढ्दै आयो तर पनि ती शास्त्रमा भगवानसँग मिल्नेको कोही पनि मार्ग छैन हैन? त्यसैले मैले नै राजयोग सिकाएर तिमीलाई विश्वको बादशाही दिन्छु न कि श्री कृष्णले भन्नुभयो। सोच भन्छन् बाबा हजुरले नै सुनाउनु भएको थियो कृष्ण त साना राजकुमार हुन् उनले कसरी सुनाउँछन्? बाबा हजुरकै राजयोगबाट हामी त्यो बन्छौँ। बाबा भन्नुहुन्छ शरीरको भर छैन धेरै पुरुषार्थ गर्नु छ। कति बेला के हुन्छ कसलाई थाहा छ र हैन? यस शरीरको कुनै पनि भरोसा छैन। त्यसैले जति समय हामीलाई मिलेको छ एक एक सेकेन्ड हैन कदम कदममा पुरुषार्थ गर्नु छ। पदमको कमाईलाई जम्मा गर्नेको समय नै अहिलेको समय हो। त्यसैले यो संगम युगको एक सेकेन्ड पनि हामीले व्यर्थमा फाल्नु छैन। शरीरको कोही भरोसा छैन भन्नुभयो। बाबालाई समाचार सुनाउँछन् फलाना धेरै राम्रो निश्चय बुद्धि भएको छ। मैले त भन्छु बिल्कुलै निश्चय छैन। जसलाई धेरै प्यार गरे आज छैनन्। बाबा त सबैसँग प्यारसँग चल्नुहुन्छ। जस्तो कर्म मैले गर्छु मलाई हेरेर अरूले गर्छन्। कति त विकारमा जान्छन् फेरि आएर लुकेर बस्छन्। बाबाले त तुरुन्तै सन्देशीलाई बताइदिनुहुन्छ यस्तो कर्म गर्नेहरू धेरै कमजोर हुँदै जान्छन् अगाडि जान सक्दैनन्। अन्त्यको कमजोर समयमा कसैले केही गर्छ भने एकदम जङ्गी शासन चलाउँछन्। पछि गएर तिमीले धेरै देख्छौ। बाबाले के गर्नुहुन्छ? बाबाले कहाँ सजाय दिनुहुन्छ? धर्मराजद्वारा सजाय दिलाउनुहुन्छ। ज्ञानमा प्रेरणाको कुरा हुँदैन। भगवानलाई त सबै मनुष्यले भन्छन् हे पतित पावन आउनुहोस् हामीलाई पावन बनाउनुहोस्। सबै आत्माहरूले कर्मेन्द्रियहरूद्वारा पुकार्छन्। बाबा हुनुहुन्छ ज्ञानका सागर। उहाँसँग धेरै किसिमका सामान छन्। यस्तो सामान फेरि अरू कसैसँग छैन। दुनियाँमा जहाँ कहीँ हामी जाउँ तर पनि बाबासँग जो चिज छ दुनियाँमा कहीँ गएर पनि हामीले पाउन सक्दैनौँ। अब आज शान्ति सुख आनन्द खुसीको लागि नै मनुष्य कति भड्किरहेको छ। दुनियाँमा जति नै सुकै भौतिक चिज वस्तुलाई अपनाए पनि तर ती चिजले कसैलाई हैन यो जो सुख शान्ति छ खुसी छ यो दिन सक्दैन। बाबा भन्नुहुन्छ जो सामान बाबाको पासमा छ हैन यस्ता किसिम किसिमका यी कसैको पासमा छैन। जो अहिले बाबाले नै हामी बच्चाहरूलाई दिनुहुन्छ हैन। ज्ञान धनले ज्ञान रत्नहरूले गुणहरूले बाबाले हाम्रो श्रृंगार गरिरहनु भएको छ। कृष्णको महिमा बिल्कुलै भिन्नै छ। बाबाको शिक्षाद्वारा यी लक्ष्मी नारायण कसरी बने? बनाउने त बाबा नै हुनुहुन्छ। बाबा आएर कर्म अकर्म विकर्मको गति
बताउनुहुन्छ। अहिले तेस्रो नेत्र खुलेको छ, तिमीले जानेका छौ 5000 वर्षको कुरा हो। अब घर जानु छ, पाठ खेल्नु छ। यो सुदर्शन चक्र हो नि, तिम्रो नाम नै हो सुदर्शन चक्रधारी ब्राह्मण कुलभूषण। प्रजापिता ब्रह्मा कुमार कुमारीहरू लाखौंको संख्यामा सुदर्शन चक्रधारी बन्छन्। तिमीले कति ज्ञान पढ्छौ? बाबाले हामीलाई नाम नै के दिनुभएको छ त? सुदर्शन चक्रधारी ब्राह्मण कुलभूषण, प्रजापिता ब्रह्मा कुमार ब्रह्मा कुमारी, हैन? त्यसैले जो नाम बाबाले दिनुभएको छ त्यो अनुसार नै हाम्रो कर्तव्य हुनु पर्यो, हैन? बाबा भन्नुहुन्छ अब लाखौंको संख्यामा सुदर्शन चक्रधारी बन्छन्। तिमीले अहिले यो समयमा नै सारा ज्ञान पढिरहेका छौ, सिकिरहेका छौ भन्नुभयो। अब यो संसारबाट हामीले आफ्नो पाठलाई पूरा गरेर जानु छ आफ्नो घरमा, र फेरि घरमा गएर पाठ खेल्नको लागि नयाँ दुनियाँमा आउनु छ। किनकि अहिले नै तिमीलाई यो ज्ञानको तेस्रो नेत्र मिलेको छ, जुन नेत्र अहिलेसम्म बन्द थियो, हैन? मायाले बन्द गराइदिएको थियो। त्यसैले अहिले ज्ञानको तेस्रो नेत्र खुलेर यी सारा ज्ञानका रहस्यमय कुरालाई तिमीले जानेका छौ, बुझेका छौ भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ। यो समय धेरै नाजुक छ, त्यसैले यो समय धेरै नाजुक छ, त्यसैले कुनै पनि उल्टो कर्म गर्नु हुँदैन। त्यसैले कुनै पनि उल्टो कर्म गर्नु हुँदैन। कर्म अकर्म विकर्मको गतिलाई कर्म अकर्म विकर्मको गतिलाई ध्यानमा राखेर सदा श्रेष्ठ कर्म गर्नु छ। ध्यानमा राखेर सदा श्रेष्ठ कर्म गर्नु छ। बाबा भन्नुहुन्छ समय धेरै नाजुक बन्दै गइरहेको छ, हैन? अब थोरै समय मात्रै बाँकी छ, त्यसैले कुनै पनि उल्टो कर्म तिमीले गर्नु छैन भन्नुभयो, जसको फेरि हैन 100 गुणा दण्ड भोग्नु परोस्। अब अज्ञान कालमा हुँदा त हामीले कुनै एउटा विकर्म गर्थ्यौं त त्यसको के थियो त सजाय एउटाको एक नै थियो, हैन? तर अहिले बाबाको बनेर पनि सारा कुरालाई बुझेर फेरि विकर्म गर्छौं भने एकको कति भोग्नु पर्यो त? 100 गुणा दण्ड भोग्नु पर्छ। त्यसैले अब कुनै पनि उल्टो कर्म तिमीले गर्नु छैन। विकर्मलाई विनाश गर्नु छ, विकर्मको खातालाई बढाउनु छैन भन्नुभयो। र कर्म अकर्म विकर्मको गतिलाई ध्यानमा राखेर सदा श्रेष्ठ कर्म गर्नु छ। दोस्रो नम्बरमा योगद्वारा सदाको लागि आफ्नो काया योगद्वारा सदाको लागि आफ्नो काया निरोगी बनाउनु छ। निरोगी बनाउनु छ। एक परमप्रिय बाबालाई नै याद गर्नु छ। एक परमप्रिय बाबालाई नै याद गर्नु छ। बाबाद्वारा जुन अविनाशी ज्ञान दहन मिल्छ, बाबाद्वारा जुन अविनाशी ज्ञान दहन मिल्छ त्यो दान गर्नु छ।
त्यो दान गर्नु छ। बाबा भन्नुहुन्छ योगद्वारा नै हाम्रो काया निरोगी बन्छ। त्यसैले योगद्वारा सदाको लागि कायालाई निरोगी बनाउनु छ भन्नुभयो। र एक परम प्रिय बाबालाई नै याद गर्नु छ। बाबा जस्तो प्यारो अरू कोही हुन सक्दैन, होइन? कोही छ त? छैन नि। त्यसैले परम प्रिय बाबालाई नै याद गर्नु छ र बाबाद्वारा जो अविनाशी ज्ञान धन हामीलाई मिलेको छ यो ज्ञान धनको नै दान गर्नु छ। आजको बाबाको वरदानमा छ सोमानमा स्थित रहेर विश्वद्वारा सोमानमा स्थित रहेर विश्वद्वारा सम्मान प्राप्त गर्ने विश्वद्वारा सम्मान प्राप्त गर्ने देह अभिमान मुक्त भव। सोमानमा स्थित रहेर विश्वद्वारा सम्मान प्राप्त गर्ने देह अभिमान मुक्त भव। विस्तारमा पढाइको मुख्य लक्ष्य हो देह अभिमानबाट न्यारा बनेर देही अभिमानी बन्नु। यस देह अभिमानबाट न्यारा अथवा मुक्त हुने विधि नै हो सदा सोमानमा स्थित रहनु। संगम युगका र भविष्यका जुन अनेक प्रकारका सोमान छन् त्यसमध्ये कुनै पनि सोमानमा स्थित रहनाले देह अभिमान मेटिँदै जान्छ। जो सोमानमा स्थित रहन्छ उसलाई स्वत मान मिल्छ। सदा सोमानमा रहनेवाला नै विश्व महाराजन बन्छ र विश्वले उसलाई सम्मान दिन्छ। बाबा भन्नुहुन्छ पढाइको मुख्य लक्ष्य भनेको नै के रहेछ त? देह अभिमानबाट न्यारा बनेर देही अभिमानी बन्नु, हैन? त्यसैले बाबाले हरेक दिन हामी बच्चाहरूलाई के भन्नुहुन्छ त? बच्चे देही अभिमानी बन, देहको भानलाई छोड। हर दिन आएर बाबाले यही पाठ पढाइरहनु भएको छ ताकि देहको भानलाई हामीले भुल्न सकौं। त्यसैले यो पढाइको मुख्य लक्ष्य भनेको नै के रहेछ त? देही अभिमानी बन्नु। र यो देह अभिमानबाट न्यारा अथवा मुक्त हुने विधि भनेको नै सदा सोमानमा स्थित रहनु हो, हैन? जो सोमानमा स्थित रहन्छ भने उसले देह भानलाई पनि मेटाउन सक्छ भन्नुभयो। त्यसैले संगम युगको र भविष्यको जुन अनेक प्रकारका सोमानहरू हामीलाई मिलेको छ त्यो मध्ये अब कुनै न कुनै सोमानमा तिमी स्थित रहन्छौ भने देह भान पनि मेटिँदै जान्छ। सारा दिन हैन हामी बाबाद्वारा मिलेका जो सोमानहरू छन् यी सबै सोमानमा स्थित हुनेको अभ्यास गर्ने विशेष, हैन? बाबा भन्नुहुन्छ त्यसैले जति सोमानमा स्थित रह्यो त्यति देह अभिमान मेटिँदै जान्छ र जो सोमानमा स्थित रहन्छ उसलाई नै स्वत मान पनि मिल्छ भन्नुभयो। सदा सोमानमा रहनेवाला नै भविष्यमा गएर विश्व महाराजन बन्छन् र उसलाई नै सारा विश्वले पनि सम्मान गर्छ भन्नुभयो। आजको स्लोगनमा छ समय अनुसार आफूलाई मोल्ड गर्नु, समय अनुसार आफूलाई मोल्ड गर्नु यही हो सच्चा गोल्ड बन्नु। यही हो सच्चा गोल्ड बन्नु। बाबा भन्नुहुन्छ समय अनुसार जसले आफूलाई मोल्ड गर्छ उनी के रहेछ त? सच्चा गोल्ड, सोना, हैन? बाबा भन्नुहुन्छ त्यसैले समय अनुसार आफूलाई पनि परिवर्तन गर्नु छ, मोल्ड गर्नु छ। अच्छा, आज बाबाले मुरलीमा मुख्य सारमा भन्नुभयो मीठे बच्चे परम प्रिय भोलानाथ बाबा तिम्रो सम्मुख बस्नु भएको छ। तिमीले प्यारसँग याद गर्यौ भने लगन बढ्दै जान्छ, विघ्न समाप्त हुन्छ। प्रश्नमा ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ कुरा सदा याद रह्यो भने कहिल्यै पनि विकर्म
हुँदैन। उत्तर, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्छन्, यो याद रह्यो भने विकर्म हुँदैन। यदि कसैले लुकाएर पनि पाप कर्म गर्छ भने धर्मराजसँग त लुक्न सक्दैन, तुरुन्तै त्यसको सजाय मिल्छ। पछि गएर अझै जङ्गी शासन हुन्छ। यस इन्द्र सभामा कुनै पतित लुकेर बस्न सक्दैन। वरदानमा, सोमानमा स्थित रहेर विश्वद्वारा सम्मान प्राप्त गर्ने देह अभिमान मुक्त भव। स्लोगन, समय अनुसार आफूलाई मोल्ड गर्नु, यही हो सच्चा गोल्ड बन्नु। ओम शान्ति।